हरि सृष्टौ या सर्गरूपा जगदवन विधौ पालनीया च रौद्री संहारे चापि यस्य जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्न विधि हरिगिरिसा राधितालंकरोतु। श्रीमद्देवी भागवत महापुराण को 9औं स्कंध को 32औं अध्याय में नारायणले भन्नुहुन्छ, नारद रविनन्दन धर्मराजले सावित्रीलाई भगवतीको महामन्त्र र उपासना विधिको वर्णन गरेपछि उहाँले अशुभ कर्महरूको विपाकका बारेमा वर्णन गर्नका निम्ति आरम्भ गर्नुभयो। धर्मराजले भन्दछन्, सावित्री अशुभ कर्मीहरूको नारकीय यात्रा हुन्छ। अब अशुभ कर्मका बारेमा सुन। पुराणहरूका नाम र भेदभावबाट नाना प्रकारका स्वर्गहरू रहेका छन्। नरकमा कोही पनि जान चाहँदैनन्, तर पनि अशुभ कर्मका कारण मनुष्यहरू नरकगामी बन्नका निम्ति बाध्य हुन्छन्। नरकमा नाना प्रकारका कुण्डहरू छन्। ती कुण्डहरूमध्ये 86 कुण्ड प्रसिद्ध छन्। ती कुण्डहरूका केही नामहरू यस प्रकार रहेका छन्: बह्निकुण्ड, तप्तकुण्ड, क्षारकुण्ड, मूत्रकुण्ड, मांसकुण्ड, ताम्रकुण्ड, तेल प्रतप्त कुण्ड, शुक्रकुण्ड, कण्टककुण्ड, लालाकुण्ड, काककुण्ड, त्यस्तै गरी खड्गकुण्ड, यस्तै गरेर दंशकुण्ड, सर्पकुण्ड, कृमिकुण्ड आदि गरेका 86 वटा कुण्डहरू छन्। यी कुण्ड पापीहरूलाई कष्ट दिनका निम्ति निर्मित भएका हुन्। 10 लाख यमराजका अनुचरहरू यी नरक कुण्डको रेखदेखमा नियुक्त छन्। मृत्युको समयमा पापीहरूले यी नरकलाई स्वयं देख्दछन्। त्यस्तै गरी सिद्ध र योगी पुरुषलाई भने यिनको सम्मुखमा जानु पर्दैन। अब म कस्ता कस्ता पापीहरू कुन कुन कुण्डमा पर्दछन् भन्ने विषयमा बताउँदछु, सुना। जुन मूर्ख मनुष्यले घरमा आएका भोका अनि अत्यन्त तृषित अत्यन्त दुखी व्यक्तिहरूलाई भोजन गराउँदैनन् भने त्यस्तो व्यक्ति, त्यस्तो पुरुष तप्त कुण्ड नाम गरेको नरकमा पर्छ र 7 जन्मसम्म पक्षीको जन्ममा रहनु पर्दछ। जसले भगवती, वेदशास्त्र, पुराण, ब्रह्मा, विष्णु, शिव, गौरी, सरस्वती आदि देवी देवताको निन्दा गर्दछ भने त्यस्तो अधम मानव 86 कुण्ड मध्येको भयंकर कुण्ड अर्थात ती 86 कुण्डहरू मध्येको अत्यन्त भयंकर कुण्डमा पर्दछ। तत्पश्चात सर्प भएर जन्मिनु पर्छ। जसले माता पिता, गुरु, आफ्ना सन्तान अथवा अनाथको भरण पोषण गर्दैन, ऊ गरल विष कुण्डमा पर्दछ। खानका लागि उसलाई विष दिइन्छ, पछि उसले भूत योनि प्राप्त गर्दछ। जसले घरमा आएको अतिथिलाई क्रोधपूर्वक नेत्रले हेर्छ भने त्यस्ताले दिएको अन्न जल पितृ र देवताहरूले ग्रहण गर्दैनन्। जसले भगवान श्रीकृष्णको गुण सम्बन्धी संगीत भएको समयमा अनुचित रूपबाट उपहास गर्छ भने ऊ 100 वर्षसम्म अश्रुकुण्ड नरकमा पर्दछ। पछि चाण्डालको कोखमा जन्मन्छ। जुन मानवले आफ्ना भरण पोषणका लागि प्राणीहरूको हिंसा गर्दछ, ऊ धेरै समयसम्म मजुवा कुण्डमा पर्दछ। पछि फेरि पशु नै भएर जन्मिन्छ। जसले आफ्नी कन्याको बिक्री गर्दछ भने त्यस्तो व्यक्ति मांस कुण्डमा पर्छ। जसले निर्दयी भएर प्राणीहरूलाई विष खुवाएर मार्दछ भने ऊ विषकुण्ड नाम गरेको नरकमा पर्दछ। पछि 7 जन्मसम्म छाला सम्बन्धी रोगले ग्रसित भएर रहन्छ। यस्तै गरी विभिन्न प्रकारका खराब कर्म गर्ने व्यक्तिहरूको लक्षण र उनीहरूले भोग्नु पर्ने नरकका विषयमा बताउँदै जानुभयो धर्मराजले। त्यस्तै गरी अब चरित्रलाई सफा बनाउनु पर्दछ। खराब चरित्र भयो भने अवश्य पनि के हुनुपर्छ? नरकगामी हुनु पर्दछ। यस्तो प्रकारको भयंकर कुरालाई सुनिसके पछाडि सावित्रीले भन्दछिन्, धर्मराज, नरक कुण्डको बारेमा मैले राम्रोसँग सुने। कसको महिमा र कर्मबाट प्रभु मनुष्यले ती घोर नरकहरूमा जानु पर्दैन, ती नरक कुण्डमा जानु पर्दैन। कस्तो प्रकारको कर्म गर्यो भने जानु पर्दैन प्रभु, त्यो पनि बताइदिनुस् भनिसकेपछि
अब मलाई सत्कर्मका बारेमा बताइदिनुहोस्। नरक कुण्डका आकार कस्ता कस्ता छन्? कस्ता कस्ता पापीहरू कुन रूपमा त्यहाँ निवास गर्दछन्? अग्निमा शरीर भस्म भएपछि मानव कुन शरीरबाट लोकान्तरमा जान्छ? शुभ र अशुभ कर्मको उसले कसरी भोग गर्दछ? अत्यन्त दुःख पाएर पनि त्यो शरीर किन नष्ट हुँदैन? यो सबै प्रकारको कुरा मलाई बताइदिनुहोस्। धर्मराजले भन्दछन्, हेर देवी, 4 वेद, धर्मशास्त्र, पुराण संहिता, इतिहास, धर्मग्रन्थ, वेदाङ्ग यी सबैमा पञ्चदेवको उपासनाको वर्णन छ। देवोपासना गर्नाले, भगवानको उपासना गर्नाले जन्म, जरा, व्याधि, शोक, सन्ताप सम्पूर्ण प्रकारका खराब कुराहरू नष्ट हुन्छन्। पञ्चदेवको बाह्य र आन्तरिक उपासना गर्ने व्यक्तिले स्वप्नमा पनि नरकलाई देख्नु पर्दैन। जसले भगवती भुवनेश्वरीको उपासना गर्दैन अथवा भगवती भुवनेश्वरीको उपासना नगर्ने व्यक्तिले यमपुरी अवश्य देख्नुपर्छ। एकादशीको व्रत गर्ने मनुष्य विष्णुलोकमा जान्छ। काम, क्रोध, लोभ, मृत्यु, जरा, शोक, भयकाल यस्तो प्रकारका यी सबै कुराहरू देवी भक्तहरूलाई देख्न साथ आफ्नो प्रभावबाट निस्तेज भइहाल्छन्। पृथ्वी, जल, तेज, वायु र आकाश यी 5 तत्व सबैको अगाडि प्रष्ट रूपमा छन्। पृथ्वी आदि पञ्चतत्वबाट बनेको 5 भौतिक शरीर कृत्रिम र नश्वर छ। यो प्रभु कस्तो छ भने शरीर चिताको आगोमा जलेर नष्ट हुन्छ। 5 भौतिक शरीरभित्र बसेको जुन जीव छ त्यसको बुढ्याउलो बराबरको आकृति हुन्छ। त्यसले शुभ र अशुभ फल भोग्नका निम्ति सूक्ष्म शरीरको के गर्दछ? धारण गर्दछ। त्यो सूक्ष्म रूप प्रज्वलित अग्निमा भस्म नभएर ऊ त के गर्छ? यमपुरीमा जान्छ। त्यो यातनामय शरीरलाई शस्त्र अस्त्रले नष्ट गर्न सक्दैन। त्यस्तो शरीर तताइएको तेल, फलाम र ढुङ्गाको प्रहार हुँदा पनि यथावत रहिरहन्छ। उसलाई आगोमा तताइएको तामा आदि प्रतिमामा टाँसे पनि ऊ जल्दैन, मर्दैन, पूर्ववत नै रहन्छ। धर्मराजले भन्छन्, सावित्री, नरक कुण्डहरू पूर्ण चन्द्र मण्डलाकारका हुन्छन्। ती अनेक प्रकारका ढुङ्गाबाट बनेका छन्। तिनको कहिल्यै पनि नाश हुँदैन। ती प्रलय कालसम्म पनि यथावत रहन्छन्। पापीहरूलाई क्लेश दिनका निम्ति विभिन्न रूपमा नरक कुण्डहरूको निर्माण भएको छ। त्यहाँ पापीहरूलाई उनीहरूले गरेको कुकर्म र पाप अनुसार कष्ट दिन्छ। पापीहरूलाई कष्ट दिनका निम्ति त्यहाँ फलाम कुण्ड, त्यस्तै गरी तप्त सूर्यकुण्ड, सालमली वृक्षहरू छन्। फलाम कुण्डमा पापीहरूलाई टाँसिन्छ। त्यहाँ सुरापान गर्ने र चर्मभक्षीलाई राखिन्छ। सालमली वृक्षमा लाखौं पापीहरू अटाउँछन्। त्यस वृक्षमा सबै पापीहरूलाई झुन्डाएर कष्ट दिन्छ। पापीहरूलाई कष्ट दिनका निम्ति पनि त्यहाँ धेरै कुण्डहरू छन्। अंगारक कुण्ड, सरकुण्ड, गोलकुण्ड, तप्त पाषाण कुण्ड, लाला कुण्ड, मसी कुण्ड, दग्ध कुण्ड, गजदंश, शुचिमुख, देह चूर्ण आदि त्यहाँ पापीहरूलाई अत्यन्त कष्ट दिन्छ। यसरी धर्मराजले सावित्रीलाई 86 नरक कुण्डको विशद वर्णनका विषयमा व्याख्या गरे। त्यसपछि उनले सावित्रीलाई अब के सुन्ने इच्छा छ भनेर प्रश्न गरे। सावित्रीले भन्दछन्, प्रभु, मुक्ति केलाई भनिन्छ? मुक्तिहरू कति प्रकारका हुन्छन्? त्यसको लक्षण के छ भनेर सोद्धा धर्मराजले भन्नुहुन्छ, हेर, पिता, माता र गुरु यी सबैभन्दा संसारमा ठुला व्यक्ति हुन्। यिनीहरूको के गर्नु? पिताजीको, माताजीको, गुरुको अत्यन्त प्रकारले श्रद्धाभाव गर्नु। त्यसैले प्रभु देवी भगवतीको गुणानुवाद गर्नु, माताजीलाई, पिताजीलाई अत्यन्त सेवा गर्नु, अत्यन्त सुन्दर प्रकारको भावले व्यवहार गर्नु। यो प्रकारको कर्म गर्यो भने अवश्य पनि मुक्ति हुन्छ। देवीको महिमाको वर्णन गर्नका निम्ति त साक्षात् सरस्वती पनि असमर्थ हुनुहुन्छ। सनक, सनन्दन, सनातन, सनत कुमार, धर्म, कपिल तथा सूर्य र ब्रह्माका छोराहरू पनि उहाँको वर्णन गर्नमा सफल हुनु भएन भने अरू व्यक्तिको त के नै आशा गर्नु र? मैले पनि कसरी जान्न सक्छु र? देवी, प्राचीन समयको कुरा हो। भगवान शङ्कर गोलोक जानु भएको थियो। त्यस समय गोलोकमा रासमण्डलको आयोजन भएको थियो। त्यहाँ शङ्करलाई भगवान श्रीकृष्णले
देवीको पवित्र गुणानुवाद श्रवण गराउनु भएको थियो। त्यसपछि शङ्करले पनि आफ्नो पुरीमा धर्मका लागि देवीको गुणानुवादको वर्णन गरेर उपदेश दिनुभएको थियो। सावित्री, मेरा पिता भगवान सूर्यले मलाई यमपुरीको राज्य दिँदै हुनुहुन्थ्यो, तर पनि त्यो राज्य मैले लिन चाहिन। मैले त्यसलाई प्राप्त गर्ने इच्छा ममा हुँदै भएन। पछि पिताले मलाई भगवतीको गुणानुवाद सुनाउनु भयो। त्यस समयमा मैले जे जति सुनेको छु तद अनुरूप मैले तिमीलाई सुनाउँछु। सावित्री, भगवतीको प्रथम रूप सर्वात्मा हो। भगवान श्रीकृष्ण पनि उहाँकै अभिन्न रूप हुनुहुन्छ। भगवान श्रीकृष्ण सबैका एकमात्र महेश्वर हुनुहुन्छ। ब्रह्माले पनि उहाँकै निर्देशन र भयबाट सृष्टिको विधान गर्नुहुन्छ। उहाँको भयबाटै वायु चल्छ, सूर्यको गति पनि चल्दछ। उहाँकै डरले इन्द्रले वर्षा गराउँछन्, अग्निले जलाउँछन्, जलले शीतलता दिन्छन्। सावित्री, देवताहरूको 71 युग बराबर इन्द्रको आयु मानिएको छ। यस्ता 28 इन्द्रको परिवर्तन हुँदा ब्रह्माको 1 दिन र 1 रात हुन्छ। 30 दिनको 1 महिना र 2 महिनाको 1 ऋतु, 6 ऋतुको 1 वर्ष हुन्छ। यसै अनुरूप 100 वर्ष व्यतीत हुँदा ब्रह्माको आयुको गणना हुन्छ। जब ब्रह्माको आयु पूर्ण हुन्छ त्यस समयमा ब्रह्म 1 पलकमा समाप्त हुन्छन्। यसैलाई प्राकृतिक लय भनेर भनिन्छ। देवी विष्णु माया दुर्गाले भगवान श्रीकृष्णको बुद्धिमा स्थान ग्रहण गर्नुहुन्छ। उहाँ भगवान श्रीकृष्णकी बुद्धिकी अधिष्ठात्री देवी हुनुहुन्छ। गणेशलाई पनि भगवान श्रीकृष्णको अंश मानिएको छ। गणेश पनि भगवान श्रीकृष्णका दुवै भुजामा प्रविष्ट भएर निवास गर्नुहुन्छ। लक्ष्मीको अंशका देवीहरू पनि लक्ष्मीमा लीन हुन्छन्। लक्ष्मी पनि श्री राधामा लीन हुन्छन्। गोपीहरू र सम्पूर्ण देवपत्नीहरू पनि श्री राधामा लीन हुन्छन्। अतएव तिमी विघ्न रहित एवं शुभप्रद मार्गको सुखपूर्वक अनुसरण गर। सूर्यपुत्र धर्मराजले यसरी के गर्नुभयो? सावित्रीलाई सम्झाएर उनका पति सत्यवानलाई जीवन प्रदान गर्नुभयो। सावित्रीलाई पनि शुभ आशीर्वाद दिनुभयो। त्यसपछि धर्मराज स्वधाम फर्कन लाग्दा सावित्री अत्यन्त रुन लागिन्। धर्मराजका आँखाबाट पनि अश्रुधाराहरू बग्न लागे। धर्मराजले भने, सावित्री तिमी पनि आफ्नो घरमा जाऊ, भगवती सावित्रीको व्रत गर। 14 वर्षसम्म यो व्रत गर्नाले नारीलाई मोक्षको प्राप्त हुन्छ। ज्येष्ठ महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिमा यो व्रत गर्नुपर्दछ। यस्तो उपदेश दिएर धर्मराज आफ्नो ठाउँतर्फ जानुभयो। सावित्री पनि आफ्ना पति सत्यवानलाई साथमा लिएर घरतर्फ लाग्नुभयो। धर्मराजको वरदानको प्रभावले सावित्रीका पिता पुत्रवान बने। ससुराका आँखा खुले। उनले आफ्नो राज्यश्रीलाई फिर्ता प्राप्त गरे। सावित्री स्वयं धेरै पुत्रकी माता भइन्, धेरै सन्तानकी माता भइन्। उनले भारतवर्षमा अनेक सुख भोग गरिन्। पृथ्वीको भोग पूर्ण भइसकेपछि उनी पतिका साथमा भुवनेश्वरी लोकमा प्रविष्ट हुन पुगिन्। गायत्री मन्त्रकी अधिष्ठात्री देवी हुनाले उनको नाम सावित्री भनेर भएको हो। अब यस्तो प्रकारको धर्मराज र सावित्रीको संवादलाई सुनेपछि नारदले भन्नुहुन्छ, हे मेरो भगवान, अब मलाई लक्ष्मीको उपाख्यान सुनाउने कृपा गर्नुहोस्। देवीको रूप र स्वरूप कस्तो छ? सर्वप्रथम उहाँको पूजा कसले गरेको थियो प्रभु? यसको बारेमा पनि मलाई बताइदिनुहोस्। यो नारदको प्रश्नलाई सुनिसकेपछि नारायण भगवानले भन्नुहुन्छ, नारद, प्राचीन समयको कुरा हो। सृष्टिको आदिमा भगवान श्रीकृष्णको बायाँ भागबाट श्री राधा प्रकट हुनुभयो। प्रकट हुँदा उनी 12 वर्षकी देखिन्थिन्। त्यस समय उनी भगवान श्रीकृष्णका साथमा विराजमान भइन्। उनको इच्छाद्वारा नै उनको 2 रूप भयो। ती दुवै रूप, वर्ण, तेज अवस्था, कान्ति, यश, वस्त्र, आभूषण, गुण, कृत्य सबै समान रूपमा परिपूर्ण थिए। बायाँ अंशबाट प्रकट भएको रूप लक्ष्मीको थियो। दाहिने अंश रूपमा भने स्वयं राधा विद्यमान रूपमा रहिन्। राधादौ वारयामासा द्विभुजञ्च परात् परं महालक्ष्मीश्च तत्पश्चात् सकमेकमनीयकम्।
राधाले भगवान श्रीकृष्णलाई पतिका रूपमा स्वीकार गरिन्। लक्ष्मीले पनि भगवान श्रीकृष्णलाई नै पति बनाउने इच्छा प्रकट गरिन्। त्यसै समयमा भगवान श्रीकृष्णका पनि दुई रूपहरू प्रकट भए। बायाँ अङ्गबाट चतुर्भुज रूपमा विष्णु प्रकट हुनुभयो। दक्षिण अङ्गबाट दुई भुजाधारी रूपमा भगवान श्रीकृष्ण स्वयं विद्यमान रहनुभयो। उहाँले महालक्ष्मीलाई भगवान विष्णुको सेवामा समर्पित गरिदिनुभयो। श्री राधा गोपाल र गोपिनीहरूद्वारा आवृत भएर अत्यन्त प्रफुल्लित बनेर उनीहरूका साथमा शोभा पाउन लागिन्। भगवती लक्ष्मी पनि सम्पूर्ण सौभाग्यबाट सम्पन्न भएर महालक्ष्मी नामले संसारमा प्रसिद्ध हुनुभयो अनि वैकुण्ठ धाममा निवास गर्न लाग्नुभयो। स्वर्गमा स्वर्गलक्ष्मी, पातालमा नागलक्ष्मी, राजाहरूमा राजलक्ष्मी, गृहस्थीहरू कहाँ गृहलक्ष्मी आदि नामबाट उनको प्रशस्ति भयो। यसै कारण मङ्गल कलश, माणिक्य, मोतीमालाहरू, बहुमूल्य हीरा, चन्दन वृक्षहरूको सुन्दरता, नूतन मेघ सबै वस्तुमा लक्ष्मीको अंश विद्यमान रहेको छ। नारद सर्वप्रथम लक्ष्मीको पूजा नारायणले गर्नुभयो। दोस्रो पूजा ब्रह्माले र तेस्रो पूजा शिवले गर्नुभयो। भगवान श्री विष्णुले क्षीर सागरमा यिनको पूजा गर्नुभएको हो। तत्पश्चात मनु, ऋषिश्वर, गृहस्थ आदि सबैले जगतमा लक्ष्मीको पूजा गर्नका निम्ति सुरु गरेका हुन्। नारदले भने, भगवान महालक्ष्मी पृथ्वीमा आएर समुद्रकी कन्या बन्न कसरी स्वीकार गरिन्? उनी समुद्रकी कन्या हुनुको कारण के हो भन्दा नारायणले भन्नुहुन्छ, नारद पूर्वकालको कुरा हो। दुर्वासाको श्रापका कारण लक्ष्मीले इन्द्रलोक छाडिदिन्। देवता समुदाय मर्त्यलोकमा घुम्न लागे। लक्ष्मीले स्वर्गलाई त्यागेर दुःखका साथमा वैकुण्ठ प्रस्थान गरिन्। सबै देवताहरू अत्यन्त दुखी भए। सबैका कण्ठ र तालु सुकेका थिए। भगवान श्रीहरिको आज्ञा अनुसार सर्वसम्पत्ति स्वरूपा महालक्ष्मी समुद्र कन्या भइन्। जुन समय देवता र दैत्य मिलेर क्षीर सागर मन्थन गरेका थिए, त्यसै समय समुद्रबाट लक्ष्मीको प्रादुर्भाव भयो। प्रकट हुनासाथ लक्ष्मीले भगवान विष्णुलाई वरमाला अर्पण गरेर उहाँकै साथमा गइन्। नारदले भन्दछन्, भगवान दुर्वासाले इन्द्रलाई कहिले कुन कुन अपराधका कारण श्राप दिएका थिए, यो कथा सुन्ने इच्छा गर्दछु। यो कुरालाई सुनेपछि भगवान नारायणले भन्नुहुन्छ, नारद प्राचीन समयको कुरा हो। दुर्वासा वैकुण्ठबाट कैलाशतर्फ जाँदै थिए। उनलाई देखेर इन्द्रले शिर झुकाएर प्रणाम गरे। दुर्वासाले इन्द्रलाई शुभ आशीर्वाद दिए। उनले इन्द्रलाई पारिजात पुष्पमाला समर्पित गरे। राज्यको घमण्डले अत्यन्त उन्मत्त भएका इन्द्रले त्यो सुन्दर पुष्पमालालाई के गरे, ऐरावत नाम गरेको हात्तीको शिरमा राखिदिए। पुष्पमाला गलामा पर्नासाथ हात्ती विष्णुतुल्य भयो। ऊ इन्द्रलाई छाडेर वनतर्फ लाग्यो। यो घटनाले दुर्वासा अत्यन्त रिसाए। उनले इन्द्रलाई श्राप दिँदै भने, इन्द्र तैँले अभिमान गरेर पारिजात पुष्पको अपमान गरिस्। अब लक्ष्मी तेरो इन्द्रलोकलाई छाडेर भगवान श्रीहरिको समीपमा जानेछिन्। विष्णुको पावन प्रसादको अपमान गर्नेहरूले कहिले पनि राम्रो प्रकारको कुरा प्राप्त गर्न सक्दैनन्। त्यसैले साक्षात भगवान विष्णुको पावन प्रसादको अपमान गर्नेहरूको यस्तै दशा हुन्छ। दुर्वासाको श्रापलाई सुनेपछि इन्द्रले दुर्वासाका चरण समातेर भने, मुनिवर म गएको सम्पत्तिको याचना गर्दिन। हजुर मलाई केही ज्ञान उपदेश दिने कृपा गर्नुहोस् प्रभु। ऐश्वर्य त विपत्तिको बिउ हो भन्दा दुर्वासाले भने, देवराज सम्पत्ति नै जन्म मृत्यु जरा शोक र रोगको बिउको उत्तम अङ्कुर हो। यसको प्रभावले दृष्टिविहीन भएको मानिसले मुक्ति मार्गलाई देख्न सक्दैन। अनेक जन्मको पुण्य र तपस्याको प्रभावले प्राणीलाई मुक्ति मार्गको उपलब्धि हुन्छ। मुक्तिको मार्ग निर्विघ्न र परम सुखद छ। दुर्वासाको वचनलाई सुनेपछि देवराजको हृदयमा वैराग्यको भावना उदय भयो। इन्द्रलाई ज्ञानोपदेश दिएर मुनिवर गए। त्यसपछि इन्द्र पनि आफ्नो भवनमा गए। त्यहाँ पुग्दा अमरावतीपुरी दैत्य र असुरहरूबाट भरिसकेको थियो। सबै देवता भएका कारण व्याकुल थिए।
अत्यन्त भएका कारण डरका कारण व्याकुल भइरहेका थिए। अमरापुरीको त्यो अवस्थालाई देखेर इन्द्र देवगुरु बृहस्पति कहाँ गए। दुर्वासाबाट पाएको श्रापको वृत्तान्त बताई। सबै कुरा सुनेपछि बृहस्पतिले भने, सुरेश श्रेष्ठ, मलाई सबै कुराको जानकारी भइसकेको छ। नीतिज्ञ पुरुष विपत्तिको समयमा पनि आत्तिदैनन्। महाविपत्तौ संसारे यः स्मरिन् मधुसूदनं, विपत्तौ तस्य सम्पत्तिर् भवेदित्याह शङ्करः। दुःख परेको समय प्रारब्धमाथि विचार गर्नुपर्छ। भगवान मधुसूदनको स्मरण गर्नुपर्छ। एक कुशल कुम्भकारले माटोबाट सुन्दर घटको अर्थात् घैँटोको निर्माण गर्दछन्। त्यसै गरेर तदनुरूप विधाताले पनि प्राणीहरूलाई फल प्रदान गर्नुहुन्छ। यही कुरा बुझ र तिमी भगवान नारायणको उपासना गर, अवश्य पनि सफल हुनेछौ। यसो भनेर बृहस्पतिले इन्द्रलाई आशीर्वाद पनि प्रदान गरे। अब प्रभु श्रीमद्देवी भागवत महापुराणको 9औं स्कन्धको अब 41औं अध्यायमा नारायणले भन्नुहुन्छ, नारद, बृहस्पतिबाट ज्ञानका कुरा सुनेपछि देवराज इन्द्रले बृहस्पतिलाई अगाडि लगाएर ब्रह्माको सभातर्फ प्रस्थान गरे। त्यहाँ पुगेपछि बृहस्पतिले सबै वृत्तान्त ब्रह्मालाई सुनाए। ब्रह्माले इन्द्रलाई भन्नुभयो, हे वत्स, हे देवराज, तिमी मेरा वंशज हौ र मेरा नाति पनि हौ। तिमी स्वयं देवताहरूका स्वामी हौ। दक्ष प्रजापति तिम्रा मातामह हुन्। उनको 3 कुल अत्यन्त पवित्र छ। उनकी आमा पतिव्रता छिन् भने पिता अत्यन्त शुद्ध स्वरूपका छन्। त्यस्ताको वंश तिमी कसरी अहङ्कारी हुन सक्छौ? हेर, श्रीहरि सम्पूर्ण प्राणीहरूको शरीरमा विराजमान हुनुहुन्छ। देवराज, जुन फूलबाट भगवान शिवले श्रीहरिका चरणको पूजा गर्नुभएको थियो, त्यही फूल सौभाग्यवश मुनिवर दुर्वासाको कृपाबाट तिमीलाई प्राप्त भएको थियो। तर तिमीले त्यसको सम्मान गरेनौ बाबु। बलवान, अब के भयो त? दुर्दैवले तिमीलाई ठग्यो। यसै कारणले भगवती लक्ष्मी तिमी कहाँबाट गइन्? तिमी श्रीहीन हुनु पर्यो। देवेन्द्र, बृहस्पतिका साथमा वैकुण्ठतर्फ लाग, म पनि तिम्रो साथमा रहनेछु। भगवान श्रीहरिको कृपाले तिमी के गर्नेछौ? लक्ष्मी पुनः प्राप्त गर्नेछौ। अब ब्रह्मा, इन्द्र र बृहस्पतिलाई साथमा लिएर के गर्नुभयो? वैकुण्ठ जानुभयो। उहाँले भगवान श्रीहरिको प्रार्थना गर्नुभयो। त्यसपछि ब्रह्मन अब गएर भगवानको प्रार्थना गर्नुभयो। त्यसपछि ब्रह्माले सबै कुरा भगवान श्रीहरिलाई बताउनु भयो, सुनाउनु भयो। सबै कुरालाई सुनिसकेपछि भगवानले भन्नुभयो, ब्रह्मन तथा देवताहरू, न डराऊ, न डराऊ, म तिमीहरूलाई अचल लक्ष्मी प्रदान गर्नेछु। म तिमीहरूलाई समयको उचित कुरा भन्दछु, त्यसतर्फ ध्यान देऊ। हेर, म मेरो इच्छाले केही पनि गर्न सक्दिन। दुर्वासाले तिमीहरूलाई श्राप दिएका छन्। जहाँ लक्ष्मी रहन्छन् त्यहाँ शङ्ख ध्वनि र तुलसीको निवास हुँदैन। जहाँ शङ्करको पूजा गरिँदैन र ब्राह्मण भोजन गराइँदैन त्यहाँ लक्ष्मीको वास हुँदैन। जहाँ अतिथिको अनादर गरिन्छ, अथवा भनौँ जहाँ अतिथिको अनादर गरिन्छ, भोजन दिइँदैन भने त्यहाँ पनि लक्ष्मी वास गर्दिनन्। त्यसैले सूर्योदय द्विजो भुङ्क्ते, दिवा स्वापी च ब्राह्मण, दिवा मैथुनकारी च यस्तस्माद् याति मत प्रियाम्। जसले सूर्योदयको समयमा भोजन गर्दछन्, दिनमा सुतेर रहन्छन्, खराब प्रकारको कर्म गर्दछन्, सदाचारहीन भएका छन् भने त्यस्ताको घरमा पनि लक्ष्मीको निवास हुँदैन। जुन ठाउँमा भगवान श्रीकृष्णको यश गाइन्छ त्यहाँ भगवती लक्ष्मीले सदा सर्वदा वास गर्दछिन्। जहाँ सालग्राम रहन्छन्, शङ्ख ध्वनिको आवाज गुन्जन्छ र तुलसीको निवास पनि हुन्छ, त्यस ठाउँमा लक्ष्मी विद्यमान रहन्छन्। यस्तै गरेर जहाँ सबै देवताहरूलाई भगवान श्रीहरिले यसरी के गर्नुभयो? सम्झाउनु भयो। त्यसपछि उहाँले लक्ष्मीलाई भन्नुभयो, देवी, तिमी आफ्नो कलाबाट क्षीर समुद्रमा जाऊ। त्यहाँ कन्याका रूपमा समुद्रमा जन्म धारण गर।
लक्ष्मीलाई सम्झाएपछि पुनः भगवानले ब्रह्मालाई भन्नुभयो, ब्रह्मन सबै देवता मिलेर समुद्र मन्थनको तयारी गर्नुहोस्। समुद्रको मन्थनबाट लक्ष्मी प्रकट हुनेछिन्। लक्ष्मी प्रकट भएपछि देवताहरूलाई दिनु। भगवान श्रीहरिको कुरा सुनेर देवताहरू तत्काल क्षीर सागरतर्फ प्रस्थान गरे। त्यहाँ देवता र दानव एकत्रित भए। मन्दराचल पर्वतलाई के गरे मदानी बनाए, कक्षपलाई आधार पात्र र शेष नागलाई मन्थनको डोरी नेति बनाएर समुद्र मन्थन गर्न लागे। यसरी मन्थनबाट धन्वन्तरी वैद्य अमृत उच्चैश्रवा घोडा 14 रत्न र विविध रत्न ऐरावत हात्ती लक्ष्मी सुदर्शन चक्र कल्पवृक्ष आदि धेरै धेरै बहुमूल्य वस्तुहरू निस्के। भगवान के भयो त अब भगवती लक्ष्मीको प्राकट्य भएपछि लक्ष्मीले भगवान श्रीहरिको गलामा वरमाला लगाइदिन्। त्यसै समय देवताहरूले दुर्वासाको श्रापबाट मुक्त भएर आफ्नो आफ्नो राज्यलाई प्राप्त गरे। नारदले भने भगवान लक्ष्मीको ध्यान र स्तोत्रको प्रसङ्ग के छ त्यसको विषयमा पनि बताइदिनुहोस्। भगवानले भन्नुहुन्छ, नारद प्राचीन समयको कुरा हो। इन्द्रले गणेश सूर्य अग्नि विष्णु शिव र दुर्गा यी 6 देवताहरूको पूजा गरेर महालक्ष्मीको पनि आवाहन गरे। पारिजात चन्दन र चर्चित पुष्प लिएर महालक्ष्मीको ध्यान गरे। इन्द्रले भने, हे पद्मवासिनी, शङ्खमा पुष्प चन्दन दुबो गङ्गाजल आदि श्रेष्ठ श्रेष्ठ वस्तुले पूर्ण अर्घ्य म प्रस्तुत गर्दछु, यसलाई हजुरले ग्रहण गर्नुहोस्। त्यसपछि उनीहरूले ओम ह्रीम क्लीम ऐम कमलवासिन्यै स्वाहा यो मूल मन्त्रको 10 लाख जप गरे। पश्चात उनीहरूलाई मन्त्र सिद्धि प्राप्त भयो। इन्द्रले भने, भगवान श्रीहरिमा भक्ति उत्पन्न गर्ने हर्ष प्रदान गर्ने भएकी हे देवी, हजुरलाई बारम्बार नमस्कार छ। हजुरको कृपाबाट नै अर्थ धर्म काम र मोक्षको प्राप्ति हुन्छ। यथा माता स्तनान्धानां शिशूनां शैशवे सदा तथा त्वं सर्वदा माता सर्वेषां सर्वरूपतः। जसरी आमाले बाल्यकालमा बच्चालाई दूध मुखमा राखिदिनुहुन्छ त्यसै गरी हजुर पनि जगत जननी भएर सबैको अभिलाषालाई पूर्ण गरिदिनुहुन्छ हे भगवती। यस रूपले देवराज इन्द्र सहित सबैले प्रार्थना गरेपछि भगवती लक्ष्मी अत्यन्त प्रसन्न हुनुभयो। अनि उहाँले देवताहरूलाई पुनः लक्ष्मी प्राप्तिको वरदान दिनुभयो। अनि उहाँले भगवान श्रीकृष्णलाई मनोहर पुष्पमाला समर्पण गर्नुभयो। त्यसपछि सबै देवताहरू के गरे, आफ्नो आफ्नो स्थानतर्फ आफ्नो आफ्नो लोकतर्फ प्रस्थान गरे। यसरी श्रीमद्देवी भागवत महापुराणको 9औं स्कन्धको 42औं अध्यायलाई यही नै विश्राम गरिन्छ। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्याम्। ॐ सर्वचैतन्यरूपां ताम् आद्यां विद्यां च धीमहि बुद्धिं या नः प्रचोदयात्। ॐ ह्रीं भुवनेश्वर्यै नमो नमः।